here we see that the Lord has showing us a beautiful family. अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौं कि परमेश्वरले चाहिँ यहाँनिर एउटा सुन्दर घरानालाई देखाइरहनु भएको छ. Since the day I came to know about Lord, this family used to attract me a lot. अनि जुन घडीदेखि म प्रभुमा आए त्यतिखेरदेखि नै यो परिवारले चाहिँ मेरो हृदयलाई छुँदथ्यो. At that time when I was first read this portion after being saved by the grace of God, and at that time I was not married, and I was thinking that my house one day should be like this. अनि जब मैले परमेश्वरको अनुग्रहद्वारा उद्धार मुक्ति पाए त्यसपश्चात सबभन्दा पहिला मैले यो पाठ पढे अनि त्यतिखेर चाहिँ म अविवाहित थिएँ अनि मैले सोचिरहेको थिएँ कि जब मेरो घरना आउनेछ तब मेरो घरना पनि यस्तै भएको होस्. But the day when I get married and when God had also granted me a child, at that time I fully realized that this is not a easy matter to be a family like this. अनि जब मैले विवाह गरे अनि परमेश्वरले चाहिँ मलाई सन्तान दान दिनुभयो अनि त्यतिखेर मैले यो महसुस गरे कि यो सुन्दर परिवार हुनको निम्ति चाहिँ त्यति सजिलो चाहिँ छैन. Till this day, this family is very ideal, and for me it's a very exemplary family. अनि अहिलेको दिनसम्म पनि यो परिवार चाहिँ एउटा नमुनाको परिवार छ अनि यो मेरो निम्ति अझै पनि उदाहरणीय परिवार हो. Although I am trying my best to match this family in all manners, but still now I know that I am not yet successful. But yet I believe that this is mentioned. I mean, this is written for our encouragement, so that till our death. We may keep trying so that our family may be like this. हुन त मैले हर प्रकारले यस्तै सुन्दर परिवार हुनको निम्ति धेरै प्रयत्नहरू गरेको छु तर पनि अझ मैले सफलता प्राप्त गरेको छैन तर पनि यो वचन चाहिँ हाम्रो उत्साहको निम्ति हुनेछ ताकि हामी मृत्युञ्जेल अथवा मृत्यु नभएसम्म यस्तो परिवार बन्नको निम्ति प्रयत्न गर्न सकौं. And also you can see that in Isaiah 38 that Lord has spoken through Isaiah to Hezekiah that you prepare your house in order. अनि हामीले Isaiah chapter 38 verse 2. अनि हामीले यसै 38 अध्यायको 2 पदमा हेर्यो भने यहाँनिर प्रभुले हिजकियालाई चाहिँ आफ्नो घरनाको व्यवस्था मिलाऊ तिमी मर्नेछौ र बाँच्ने छैनौ भनेर भन्नुभएको छ. Yeah, till death we have the opportunity. अनि मृत्यु नहुन्जेलसम्म चाहिँ हामीसँग यो मौका हुँदछ. So now we shall meditate on this family. तसर्थ हामी यस परिवारमा चाहिँ मनन गर्नेछौं. And when Lord is sending his man to this family, actually he wants to show that see how a family is there, how a group of people are there who are very much obedient to a godly father. अनि यहाँनिर हामी देख्न सक्छौं कि जब प्रभुले आफ्नो मानिसहरूलाई त्यस परिवारमा पठाउनु भएको थियो त्यतिखेर उहाँले यो देखाउन चाहनु भएको थियो कि त्यहाँनिर यस्तो परिवार छ जो परमेश्वर प्रति आज्ञाकारी छन् र स्वर्गीय पिताको हरेक कुराहरूलाई चाहिँ आदर गर्दछन्. We see that in verse 4 they are saying here Jeremiah is saying that this house belongs to a man of God. अनि 4 पदमा हामी देख्न सक्छौं कि यो घर चाहिँ एउटा परमेश्वरका जनको हो. And we see that Jonadab is the child of this man of God. अनि योनादाब चाहिँ उनी परमेश्वरका जन थिए. And this Jonadab, he lived a life so that he can give rightful instructions
to his family. अनि योनादाब चाहिँ यस्तो प्रकारले जिउँदछ कि उनी चाहिँ आफ्नो परिवारसँग हर प्रकारले मेलमिलापमा बस्नको निम्ति Sometime we also prior to our departure we want to address our family, but we see that our children or the people who hear our statements, they are not prepared to be obedient. अनि हाम्रोमा पनि यो चाहना हुन्छ हामी मर्नुभन्दा अगाडि हामीले चाहिँ आफ्नो सम्पूर्ण अब छोराछोरीहरू नाता नातिनीहरू छन् भने उनीहरूलाई अगाडि राखिकन हामी केही वाक्यांशहरू अथवा केही कुराहरू बताउन चाहन्छौँ तर त्यो समयमा चाहिँ कहिलेकाहीँ उनीहरू चाहिँ यस्ता कुराहरू सुन्नको निम्ति चाहिँ उनीहरू तयार हुँदैनन् अथवा आज्ञा पालन गर्नको निम्ति तयार हुँदैनन् I was thinking why they are obedient to such a hard commandment. अनि मैले यहाँनिर यसो सोचिरहेको थिएँ उनीहरूले किन यस्तो कडा आज्ञालाई चाहिँ उनीहरूले मानिरहेका थिए Because this man who has given them this instruction, he lived such a life. किनभने यो मानिस जसले चाहिँ निर्देशन दिइरहेका थिए उनीहरूले चाहिँ यस्तो प्रकारको जीवन जिरहेका थिए They saw him that he lived this life so that he can give order to his children. अनि उनले चाहिँ यस्तो प्रकारले यो जीवन व्यतीत गरिरहेका थिए ताकि उनले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ आज्ञा दिन सकुन् You can also see that when our Lord and Savior Jesus Christ was in this earth, he also lived a great life. अनि हामी पनि देख्न सक्छौं कि जब हाम्रो प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो उहाँले पनि एउटा यस्तै प्रकारको जीवन व्यतीत गर्नुभएको थियो He never uttered a deceitful word. अनि उहाँले कहिल्यै पनि यस्तो धोकापूर्ण अथवा पापमय शब्दहरू बोल्नु भएन He always resorted to pray. अनि उहाँ चाहिँ सधैँ प्रार्थनामा लागिरहनुहुन्थ्यो He looked to his father for everything. अनि उहाँले हर कुराको लागि चाहिँ आफ्नो पितालाई हेर्नु हुँदथ्यो Time and again he said to his disciples that I am copying my father. अनि बारम्बार उहाँले चाहिँ आफ्ना चेलाहरूलाई भन्नुहुन्थ्यो मैले चाहिँ आफ्नो बाबुको नकल गरिरहेको छु because he sees him, because he listens to him, and he says what he does I also do, what he says I speak those words. किनभने उहाँले भनिरहनु भएको थियो कि उहाँले जे देख्नुहुन्छ त्यो म देख्दछु उहाँले जे बोल्नुहुन्छ त्यो म बोल्दछु उहाँले जे सुन्नुहुन्छ म त्यो सुन्दछु These disciples of our Lord and Savior Jesus Christ, they observed our Lord in all the state of his life. अनि यी चेलाहरूले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको प्रत्येक जीवनकाल खण्डमा चाहिँ उनीहरूले राम्रोसँग अध्ययन गरे They saw him when our Lord was glorified on that mountain. अनि उनीहरूले चाहिँ हाम्रो प्रभुलाई चाहिँ त्यो पहाडमा रूपान्तरण भएको देखे At that time he was praying. त्यतिखेर चाहिँ उहाँ प्रार्थना गरिरहनु भएको थियो They saw our Lord when he was in Gethsemane and trying to get rid of all the things that is going to come by prayer. अनि त्यतिखेर गेत्सेमनीको बगैँचामा पनि उनीहरूले प्रभु ख्रीष्टलाई देखिरहेका थिए जब उहाँले चाहिँ यी सबै दुःख कष्टहरू जो भविष्यमा आउनेवाला थिए अथवा जो नजिकै आउनेवाला थिए ती सबै कुराहरूलाई चाहिँ प्रार्थनाद्वारा नै हटाउन खोजिरहनु भएको They saw him praying. They saw him praying. That's why when our Lord left this world, they gathered together in a room and they also started to pray. अनि उनीहरूले चाहिँ उहाँलाई प्रार्थना गरिरहेका देखे त्यही भएको कारणले गर्दा प्रभु यीशु ख्रीष्टको आगमन प्रभु यीशु ख्रीष्ट जब उठाइ लगिनुभयो त्यतिखेर उनीहरूले चाहिँ कोठामा भेला भइकन प्रार्थना गर्न थाले Our Lord not only told them to pray, but he himself was a man of prayer. अनि हाम्रो प्रभु यीशु ख्रीष्टले उनीहरूलाई तिमीहरूले प्रार्थना गरेर मात्र भन्नु भएन तर उहाँ आफै प्रार्थनाका योद्धा हुनुहुन्थ्यो They saw his obedience.
अनि उनीहरूले उहाँको आज्ञाकारितालाई देखे. That is why after the death of our Lord, Peter, James, and all of his disciples, they are also ready to die for the Lord. अनि त्यही भएको कारणले गर्दा प्रभु श्री ख्रीष्टको जब मृत्यु भयो, मृत्यु पश्चात चाहिँ पत्रुस, याकुब, यूहन्ना अनि अरू चेलाहरू चाहिँ प्रभु श्री ख्रीष्टको निम्ति मर्न पनि तयार थिए. Our giving advice to our own family or to our own children will not help much unless we live that life. जबसम्म हामी चाहिँ यस्तो प्रकारको जीवन जिउँदैनौँ, हामीले आफ्नो छोराछोरीहरूलाई अथवा अरूलाई दिएको सुझाव सल्लाहले कहिले पनि प्रभावकारी काम गर्दैन. If we live a life like Jonadab, if we live a life like our Lord and Savior Jesus Christ, then our children, our own people, they will hear us. अनि यदि हामीले चाहिँ योनादाब जस्तो जीवन व्यतीत गर्यो भने, साथै हाम्रो प्रभु श्री ख्रीष्ट जस्तै जीवन व्यतीत गर्यो भने हाम्रा नानीहरूले अथवा हाम्रा सन्तानहरूले हामीले भनेका कुराहरू चाहिँ सुन्दछन्. They will take the honor to be obedient to the sayings that we are going to say to them. अनि हामीले उनीहरूले जति पनि कुराहरू भन्दछ, उनीहरूले चाहिँ त्यस कुरालाई चाहिँ विनम्रतापूर्वक चाहिँ आज्ञा पालन गर्दछन्. So when we come back to this portion once again, here we see that why Jonadab has given this instruction, this hard instruction, this hard commandment to his own children. जब हामी यस खण्डमा आउँदछौँ त्यति यहाँनिर हामी देख्न सक्दछौँ कि योनादाबले चाहिँ किन चाहिँ यस्तो प्रकारको कडा निर्देशन अथवा कडा आज्ञा चाहिँ उनले आफ्ना छोराहरूलाई दिए. If you can see verse 7, it says that why you need to do all these things, because that you may live many days in the land where you are sojourners. अनि यहाँनिर उनले चाहिँ किन चाहिँ उनीहरूलाई यस्तो प्रकारको कुराहरू गर्नु अथवा नगर्नु भने, किनभने उनले यहाँनिर भन्न खोजिरहेका थिए यस हेतुले कि जुन देशमा तिमीहरू छौ त्यहाँ चाहिँ तिमीहरू परदेशी रहन्छौ. We used to sing a song that I am a sojourner in this world. अनि हामीले गीत गाउने गर्दछौँ कि म चाहिँ यस संसारको परदेशी हुँ. We might have also by hearted that verse Psalm 119 verse 54, that your songs your words has been my songs in the days of my pilgrimage. अनि यहाँनिर चाहिँ वचनसँग 119 अध्यायको 24 पद चाहिँ यो चाहिँ हामीलाई मुखस्थ हुनु पर्दछ कि वचनसँग 119 अध्यायको 24 पद तपाईका साक्षी वचनहरू पनि मेरो हर्ष र मेरा सल्लाहकारहरू हुन्. But the matter of fact is that we need to live a life of sojourner. तर यो तितो सत्य कुरा हो कि हामीले चाहिँ संसारमा एउटा परदेशी जीवन जिउनु पर्दछ. Also if you can turn to the book of 1 Chronicles chapter 29 verse 15, there just read that verse. 1 Chronicles chapter 29 verse 15. First Chronicle chapter 29 verse 15. पहिले इतिहास 29 अध्यायको 15 पद यहाँनिर पढ्नेछौँ. पहिले इतिहास 29 अध्यायको 15 पद. किनभने हामी तपाईको सामु हाम्रा सबै पिता पुर्खाहरू चाहिँ परदेशी र प्रवासी हौं. हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन् र कुनै आशा छैन. This is the thanksgiving and the prayer of David. अनि यो चाहिँ दाउदको एउटा धन्यवाद सहितको प्रार्थना हो. And also we see that Psalm chapter 39 verse 12, David is also saying once again that I am a sojourner in this world. अनि फेरि पनि हामीले भन्छौँ 39 अध्यायको 12 पदमा हेर्यो भने त्यहाँनिर पनि हामीले देख्न सक्छौं कि यहाँनिर दाउदले भनेका छन् कि म एउटा परदेशी हुँ.
But we see that although he's saying these words, but he married many wives, and he also took Bathsheba as his wife. तर पनि हामी यहाँनिर देख्न सक्छौँ कि दाउदले चाहिँ धेरै पत्नीहरू ल्याए अनि उनले बत्सेवालाई पनि आफ्नो पत्नीको रूपमा ल्याए. Sometimes our understanding and our proclamation do not match to our life. अनि कहिलेकाहीँ हाम्रो समझ र हामीले घोषणा गरेका कुराहरू चाहिँ ठ्याक्कै मिल्दैनन्. Although we proclaim many things, although we preach many things, but yet we want to take all the enjoyment of this world. हुन त हामी धेरै कुराहरू प्रचार प्रसार गर्दछौँ अथवा हामी धेरै कुराहरू म यो गर्छु त्यो गर्छु भनेर भन्दछौँ, तरै पनि हामी यस संसारको केही मोजमज्जाका कुराहरूमा हामी रमाउन चाहन्छौँ. Most of the time we see that our doings is not matching to our proclamations. अनि धेरैचोटि हाम्रो गराइ चाहिँ कराइसँग या भन्नुपर्दा हामीले बोलेको कुरासँग चाहिँ हामीले गरेका कामहरू चाहिँ मिल्दैन. You can understand from the life of David that how in his personal life, in many aspects, he failed. अनि हामीले देख्न सक्छौँ कि दाउदको व्यक्तिगत जीवनमा उनी कति धेरै जीवनका पक्षहरूमा चाहिँ उनी हार खाए. His own children has watched, has saw all these things. अनि उनका आफ्नै सन्तानहरूले यस्ता धेरै कुराहरू देखे. That is why they are also being encouraged to do all kind of mischievous things. अनि त्यही भएर उनीहरू चाहिँ यस्तो बकमफुसे कुराहरू गर्नको निम्ति उनीहरू उत्साहित भए. When they saw that their father had took one of other man's wife, they are also encouraged to such mischievous things in their own house, like rape. अनि उनीहरूले देखे कि उनका बाबु अथवा दाउदले चाहिँ अरूका पत्नीहरूलाई चाहिँ आफ्नो पत्नीको रूपमा ल्याए, त्यही भएको कारण गर्दा उनीहरूले पनि यही कुरा गर्नको निम्ति उत्साहित भए. They have seen that their father has taken somebody's wife and murdered her husband, and all these things they have experienced in their own household. अनि उनीहरूले आफ्नै घरानामा आफ्नो बाबुद्वारा यो कुरा देखिरहेका थिए कि उनीहरूका बाबुले चाहिँ अरूको पत्नीलाई आफ्नो पत्नी ल्याए अनि त्यस पत्नीको जो पति थिए उनलाई चाहिँ मारिदिए. So they are also encouraged to do murder. One brother is murdering another brother. अनि त्यही भएको कारण गर्दा उनीहरू चाहिँ एकअर्कालाई हत्या गर्नको निम्ति उनीहरू उत्साहित भए. एउटा दाजुले अर्को भाइलाई मार्नको निम्ति. Our children are watching us closely. अनि हाम्रा नानीहरूले चाहिँ हामीलाई नजिकबाट हेरिरहेका हुँदछन्. So we need to take heed of all the things that we are doing. तसर्थ हामीले जे पनि कुराहरू गरिरहेका हुँदछौँ ती सबै कुरा हामीले के गरिरहेका छौँ भनेर त्यस विषयमा होशियार हुनुपर्दछ. You can also see that in Genesis chapter 47 verse 9 where Jacob says that my days are the days of pilgrimage. अनि उत्पत्ति 47:4 पदमा पनि हामीले हेर्यो भने यहाँनिर याकुबले भनिरहेका छन् कि मेरो जीवन चाहिँ यस संसारमा एउटा प्रवासी अथवा परदेशी जीवन हो. In that should not be the experience of our last days. अनि यो चाहिँ हाम्रो अन्तिम दिनहरूको अनुभव पनि हुँदैन. We know that from the beginning of his life that he was cheating, he was deceiving people. अनि हामीलाई थाहा छ कि उनले आफ्नो जीवनको सुरुवात भएदेखि नै उनले चाहिँ मानिसहरूलाई छलकपट गरिरहेका थिए. So it is better for us to come to the Lord very early and also accept him as our savior and follow him very closely. अनि त्यही भएको कारण गर्दा यो अति महत्त्वपूर्ण कुरा हो कि हामी चाहिँ हाम्रो प्रभुलाई चाहिँ हृदयदेखि स्वीकार गरौँ, हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाताको रूपमा लियौँ र उहाँको हरेक कुरालाई चाहिँ नजिकबाट निहालिकन पालना गरौँ. So that each one of us can say that my days are the days of pilgrimage. अनि ताकि हामी सबैले यस्तो प्रकारले भन्न सकौँ कि अब मेरा दिनहरू चाहिँ यो परदेशी दिनहरू जस्तै हुन्.
It should not be like that. Most part of our days, we live as a man of this world, and at last we can say that my days are days of pilgrimage. अनि यो चाहिँ यस्तो हुनु हुँदैन कि हामी चाहिँ आफ्नो जीवनभरि जति बाँचौँ त्यतिखेर चाहिँ यो संसारका मानिसहरू जस्तै बाँच्नु अनि मर्ने बेलामा चाहिँ मेरो जीवन चाहिँ एउटा परदेशी जीवन चाहिँ भयो है भनेर भन्नु। Also, we see that Exodus chapter 6, verse 4. Here, अनि yes. प्रस्थान Exodus chapter 6, verse 4. प्रस्थान 6 अध्यायको 4 पद। अनि मैले उनीहरूलाई कनान देश अर्थात् उनीहरू प्रवासी भई बसेको देश जहाँ उनीहरू परदेशी थिए दिनेछु भने उनीहरूसित मेरो बाचा बाँधेको पनि छु। Here we see that the Lord is saying to Moses that for his children he has kept a land of pilgrimage. अनि यहाँनिर परमप्रभुले चाहिँ मोसालाई यस्तो प्रकारले भनिरहनु भएको छ कि उहाँले चाहिँ मोसाका सन्तानहरूलाई चाहिँ एउटा प्रवासी देश अथवा एउटा परदेश दिनुहुनेछ। In Genesis 47:9 we saw that days of pilgrimage. अनि उत्पत्ति 27 अध्यायको 9 पदमा हामीले हेर्यौं कि त्यो प्रवासी दिन। And here we see that the land of pilgrimage. अनि यहाँनिर हामीले चाहिँ त्यो परदेश चाहिँ हामीले यहाँनिर देखिरहेका छौं। And we see that Psalm 119 verse 54, there we see that house of pilgrimage. अनि यहाँनिर हामीले वन संग्रह 119 अध्यायको 14 पदमा चाहिँ हामीले त्यो परदेश भवन यहाँनिर हामीले देखिरहेका छौं। So Lord want to tell us that our days should be days of pilgrimage, and we must know that this land is land of pilgrimage, and must know that we must live in the house of pilgrimage. तसर्थ प्रभुले हामीलाई यो पाठ सिकाइरहनु भइरहेको छ कि जब हामी संसारमा जिउँछौँ भने हामी एउटा यात्रीको दिन जस्तो भइकन हामीले जिउनु पर्दछ अनि एउटा यात्री देशमा चाहिँ हामीले जिउनु पर्दछ अनि त्यति मात्र नभइकन हामीले यात्री जीवनको घरमा पनि बास गरिकन यस्तो प्रकारले जीवन व्यतीत गर्नु पर्दछ। And also we see that in 1 Peter chapter 2 verse 11 that Peter is saying, as pilgrims, we need to live as pilgrims. अनि यहाँनिर हामीले पहिलो पत्रुस 2 अध्यायको 11 पदमा पनि हामीले देख्न सक्दछौं कि हामी चाहिँ यस संसारमा एउटा परदेशी अथवा यात्री जीवन जिउनु पर्दछ। As pilgrim, we need to abstain from fleshly lusts which war against the soul. हे प्रियहरू हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो बस। So the Lord is expecting from each one of us that we should be the pilgrims in this world. तसर्थ प्रभुले हामीबाट चाहिँ अपेक्षा गरिरहनु भएको छ कि हामी चाहिँ यस संसारमा एउटा यात्री जीवन व्यतीत गरौँ। And here we see that a man who practiced such life in Jeremiah chapter 35, and also given the commandment to his children that they must be the pilgrims in this world. अनि त्यसैगरी यहाँनिर हामीले जुन यिर्मिया 35 अध्याय पढ्यौं यहाँनिर हामी देख्न सक्छौं कि यहाँनिर यस्तो एउटा मानिस छन् जसले यस्तो प्रकारको जीवन जिउँदथे अनि उनले आफ्ना सन्तानहरूलाई पनि यस्तै प्रकारको कडा आज्ञा दिएका छन्। That you can see that in verse 7 that he has commanded his children that you shall not drink wine, you shall not build a house, you shall not sow seeds or plant a vineyard, nor have any of this, but all your days you shall dwell in tents. 7 पदमा यहाँनिर यस्तो प्रकार आज्ञा दिएका छन् तिमीहरूले न घर बनाउनु न बिउ छर्नु न दाखबारी लगाउनु न त यस्तो कुनै थोक तिमीसँग होस् तर आफ्नो सारा जीवनभरि नै तिमीहरू पालहरूमा बस्नु। Oh, it is not a very easy commandment. यो चाहिँ यति सजिलैसँग पालना गर्ने आज्ञा पनि होइन। It is a very difficult commandment to obey. अनि यो चाहिँ पालना गर्नको निम्ति अति गाह्रो कुरा हो।
But it must be a case that his children, they have seen Jonadab, he lived such life. तर यहाँनिर हामी यस्तो प्रकारले त्यो कुरा देख्न सक्दछौँ कि योनादाबका सन्तानहरूले चाहिँ योनादाबले कस्तो प्रकारका जीवन व्यतीत गरेका थिए उनीहरूले चाहिँ आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखे। So this life they are living from generation to generation. अनि उनीहरूले यस्तो प्रकारको जीवन चाहिँ पुस्तादेखि पुस्तासम्म चाहिँ व्यतीत गरिरहेका छन्। Generation has passed by, but their practices has not changed. अनि त्यो पुस्ता बितेर जान्दछ तर जुन कुरा उनीहरूले अभ्यास गरिरहेका छन् त्यो भने कहिले बितेर गएको छैन। They are saying they have taken wives, but these wives could not change their practices. अनि उनीहरूले यहाँनिर भनिरहेका छन् कि उनीहरूले आफ्नो निम्ति पत्नीहरू ल्याए तर ती पत्नीहरूले उनीहरूले जुन कुरा पालन गरिरहेका थिए त्यो कुरालाई चाहिँ परिवर्तन गर्न सकेनन्। And if you can see that in the life of Solomon, when he took the daughter of Pharaoh, he established that temple in Israel for her. अनि हामी सुलेमानको विषयमा पनि देख्न सक्छौँ कि जब उनले फिरौनको छोरीलाई उनले लिए त्यतिखेर उनले चाहिँ इजरायलमा चाहिँ आफ्नी पत्नीको निम्ति चाहिँ त्यहाँनिर मन्दिर निर्माण गरे। And we see that practices getting changed when people from different houses they come to our house. अनि अब जब चाहिँ विभिन्न परिवारहरू चाहिँ हाम्रो घरमा आउँदछन् भने जुन कुरा हामीले अभ्यास गरिरहेका हुँदछौँ त्यो चाहिँ परिवर्तन हुँदछ। But this family has maintained their own practices, difficult practices. तर यहाँनिर हामी देख्न सक्छौँ कि परिवारले चाहिँ जुन कुरा उनीहरूले चाहिँ पालना गर्दै आइरहेका थिए त्यो कुरालाई चाहिँ उनीहरूले कायम नै राखिरहेका छन्। Just see that how much deep rooted this practices is gone. अनि हेर्नुहोस् त हामी यहाँनिर देख्न सक्छौँ कि जुन अभ्यास उनीहरूले गरिरहेका छन् यो कति गहिराईमा गएर पुगेको छ। Yeah, from generation to generation these practices are going on. अनि यी अभ्यासहरू चाहिँ एक पुस्तादेखि अर्को पुस्तामा सर्दै अनि अभ्यास गरिँदै गएको छ। And the Lord is saying to this family by Jeremiah that they have done well. अनि प्रभुले चाहिँ एर्मियाद्वारा चाहिँ यस परिवारलाई भनिरहनु भएको थियो कि तिमीहरूले चाहिँ असल गरेका छौ। So he was in verse 16 he says that surely the sons of Jonadab the son of Rechab have performed the commandments of their father which he commanded them, but this people has not obeyed me. यही एर्मिया 25 अध्यायको 16 पद रेकाबका छोरा योनादाबका छोराहरूले आफ्नो पुर्खाहरूको आज्ञा पूरा गरे जुन आज्ञा उसले तिमीहरूलाई दिएको थियो तर यस प्रजाले चाहिँ मेरो कुरा सुनेन। And also we see that in verse 19 that the Lord is proclaiming a great blessing to this family. अनि 19 पदमा हामीले यहाँनिर देख्न सक्छौँ कि प्रभुले यस परिवारलाई चाहिँ आशिष दिनु भइरहेको छ र उनीहरूको विषयमा कुराकानी पनि गरिरहनु भएको छ। What I'm trying to say is that we need to live a very practical life before we give any commandment, any advice to our own family. अनि मैले यहाँनिर के तपाईहरुलाई भन्न गइरहेको छु भने हामीले चाहिँ आफ्नो परिवार अथवा आफ्ना छोराछोरीहरूलाई के कुरा भन्नु अगाडि चाहिँ हामी आफूले एउटा व्यवहारिक जीवन चाहिँ जिएको हुनुपर्दछ। I want to share a few things from the life so that it maybe add some meaning. अनि म तपाईहरुलाई केही कुराहरु बताउन चाहन्छु ताकि यस कुराले केही अर्थहरु खोलिदियोस्। In our spiritual life, we need to maintain our daily quota of Bible reading, praying, and fasting, or whatever things we used to do without any exception. अनि हामीले हाम्रो आत्मिक जीवनमा यस्ता केही कुराहरु छ जो चाहिँ हामीले गर्नु नै पर्दछ जस्तै बाइबल पढ्ने, प्रार्थना गर्ने अनि यो कुरामा चाहिँ कुनै अपवाद हुनु हुँदैन।
So, and secondly, that we may be a very spiritual man, but many people, what they do once they come to know more of God's word, they do not go to church. They do not hear that when somebody is speaking God's word, because they used to think what this man is saying to me. अनि दोस्रो कुरा चाहिँ हामी आत्मिक मानिस हुन सक्दछौँ अनि धेरै मान्छेहरू यस्तो प्रकारले उनीहरू आफू चाहिँ एकदम वचनमा परिपक्व भएको कारण गर्दा उनीहरू चाहिँ मण्डली जाँदैनन् अनि उनीहरू मण्डली गए तापनि अगाडि मानिसले अथवा वचन वाहकले जुन वचन दिइरहनु भएको छ त्यस वचनले चाहिँ मलाई के भनिरहेको छ त भन्ने कुराको कुनै हेक्का राख्दैनन्. Thirdly, we need to testify the Lord always, and we should find every occasion to take his name and testify him in all the places. अनि तेस्रो कुरा चाहिँ हामीले चाहिँ हाम्रो प्रभुको विषयमा चाहिँ साक्षी दिनुपर्दछ अनि हामीले गरेका हरेक कुराहरुमा चाहिँ उहाँको नाम चाहिँ हामीले प्रचार प्रसार गर्नको निम्ति हामी कहिले पनि पछि हट्नुहुँदैन तर उहाँको विषयमा हामीले निरन्तर साक्षी दिनुपर्दछ. These things I'm trying to share from my own life. So fourthly, be thirsty for the Lord. अनि यी कुराहरु मैले आफ्नै जीवनबाट तपाईलाई बताइरहेको छु. चौथो कुरा चाहिँ प्रभुको निम्ति तपाई तृषित हुनुहोस्. And fifthly, we need to be we must be prepared to be served, not to serve but to be served. अनि पाँचौं कुरा चाहिँ हामी सेवा गरिनको निम्ति चाहिँ हैन तर सेवा गरिनको निम्ति चाहिँ हामी तयार हुनु पर्दछ. Sometimes we don't want to take services but we want to serve, but if you can see that the Lord served his people so that in the days to come this disciple can serve the people who are there in the world. अनि कहिलेकाहीँ चाहिँ हामी के गर्छौं भने हामी सेवा लिन चाहिँ हैन तर दिन चाहिँ हामी चाहदछौं अनि हामी देख्न सक्छौं कि प्रभु श्री ख्रीष्टले पनि त्यहाँनिर आफ्ना चेलाहरूको लागि चाहिँ त्यहाँनिर के काम गर्नुभएको हामीले देखेका छौं. त्यो एउटा उदाहरणको रूपमा चाहिँ उहाँले त्यसो गर्नुभएको थियो. Sometimes we think that nobody can preach to me. अनि कहिलेकाहीँ हामी सोच्छौं कि मलाई कसैले पनि वचन दिन सक्दैन. That should not be case with us. अनि यस्तो कुरा चाहिँ हामीमा भने हुनु हुँदैन. So in our then coming to our family life, I want to share a few things. अनि पारिवारिक जीवनमा फेरि आउँ म तपाईहरुलाई केही कुराहरु साझा गर्न चाहन्छु. We need to be focused from the very beginning of the day, else we'll lose the grip over all the day. अनि हामीले चाहिँ ती दिनहरुदेखि जुन दिनदेखि चाहिँ हामीले जुन दुःखहरु हामीले गुमाइ पठाएका छौं ती दिनहरुमा चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्दछ. We need to be disciplined with all our times. अनि हामी हरेक कुरामा हरेक समयमा चाहिँ हामी अनुशासित हुनुपर्दछ. Many times I saw that when it is a non-working day, I used to miss many of my practices, spiritual practices, like the time of meditation, the time of prayer. It just gets shifted and shifted and shifted. अनि धेरैचोटि म देख्दछु कि मेरो कामहरुको समयमा चाहिँ मैले धेरै सेवाकाईहरु चाहिँ गुमाइरहेको हुँदछु. प्रार्थनाको सेवाकाई होस् अरु विभिन्न सेवाकाईहरु होस् यसै चाहिँ मैले गुमाइरहेको हुन्छु अनि त्यो सेवाहरुलाई चाहिँ मैले एकपछि अर्को गर्दै पछि सारिरहेको हुँदछु. But I see in my working days, whenever I need to go to my office, in those days I do all things in a very right manner and a timely manner. अनि तर जब मेरो कामको समय हुँदछ त्यतिखेर म देख्दछु जब मेरो कामको समय हुँदछ जब म काम गरिरहेको हुँदछु त्यतिखेर चाहिँ मैले सबै कुराहरु चाहिँ समय मिलाइकन चाहिँ गरिरहेको हुँदछु.
And I also learned one thing that we do not need to be a foodie, and we should not be always searching for food that from where I can get I can have the best food and all. But we need because those things can kill our time. अनि अर्को कुरा मैले यो के पनि अनुभव गरिरहेको छु भने हामी चाहिँ खन्चुवा स्वभावको हुनु हुँदैन। मैले कहाँ गएर खान पाउँछु, कुन ठाउँमा के खान पाउँछु भनेर, किनभने यस्तो कुराहरू हामीले गर्यो भने यसले चाहिँ हाम्रो समयलाई चाहिँ बर्बाद गरिरहेको हुँदछ। And if we keep going from one shop to another shop, that also kills our time. अनि हामी एउटा पसलदेखि अर्को पसल चाहदै गयो भने पनि त्यसले पनि समय बर्बाद गर्दछ। Also we need to focus on our Lord's day. अनि हामी प्रभुको दिनमा पनि दिनलाई पनि हामीले हेर्नु पर्दछ। And we should not doing the rest of the things in this day. Sorry, can you speak that again? And what I'm trying to say is that Sunday is Lord's day, so we do not do things of this. We should not give importance to the worldly things. आइतबार चाहिँ प्रभुको दिन हो अथवा आराधना उपासना चलाउने दिन हो, त्यही भएको कारण गर्दा हामीले चाहिँ संसारिक कार्यहरू चाहिँ हामीले गर्नु हुँदैन। What I saw in my son's life is that when I spent time with him going out, I used to keep singing hymns of the Lord, and he also learned, and he also sings in a loud manner wherever he goes. अनि जब म आफ्नो छोरासँग चाहिँ बाहिर जाँदछु त्यतिखेर म चाहिँ आफ्नो छोरासँग गीत गाउँदथे अनि परमेश्वरका भजनहरू गाउँदथे। त्यही भएको कारण गर्दा मेरो छोराले पनि प्रेमपूर्वक ती भजनहरू सिके अनि त्यही भएको कारण गर्दा जब उनी बाहिर निस्किन्छन् उनले पनि यस्तो प्रकारले परमेश्वरका भजनहरू गाउँदछन्। Yes, that also helps when I also get discouraged in those times he sings, and I am getting very much encouraged by his singing. अनि जतिखेर म निरुत्साहित हुँदछु त्यतिखेर चाहिँ उनले गाएका परमेश्वरका भजनहरूद्वारा चाहिँ म उत्साहित हुँदछु। For our office, I need to tell a few things. अनि कार्यालयको विषयमा पनि केही कुरा म तपाईलाई बताउन चाहन्छु। We should not stretch our day along. अनि हामीले चाहिँ हाम्रो दिनलाई चाहिँ लम्ब्याउनु हुँदैन। We need to focus on the work that has been given to us. We should not waste time in our office, but we should be doing our things, our given things, task in the office. नि कार्यालय होस् या अफिसमा होस्, जब हामीले कुनै पनि कामहरू दिँदैछ भने त्यो कामलाई चाहिँ हामीले समयमा सकाउनु पर्दछ। त्यो कामको समयलाई चाहिँ हामीले लम्ब्याउनु हुँदैन। Many people they spend time in gossiping and grumbling and complaining. That's why their day becomes long, and they miss the prayer meetings and church meetings. अनि धेरै मान्छेहरू यस्तो हुँदछन्, उनीहरू चाहिँ काम गर्ने बेलामा चाहिँ एकअर्काको कुरा काट्दछन्, गनगनाउँदछन्। अनि त्यही भएको कारण गर्दा जुन काम उनीहरूले समय सक्नुपर्ने हो त्यो काम समयमा सक्दैनन् अनि उनीहरू लामो समयसम्म चाहिँ अफिसमा बस्नु पर्दछ। अनि त्यही भएको कारण गर्दा उनीहरूले प्रार्थनाको सेवाकै होस् या अरू सेवाकै होस् ती गुमाइ पठाउँदछन्। Also, we need to reach office before time so that we can have some time to pray before actually our working hour starts. अनि अर्को कुरा यो हो कि हामी आफ्नो काम गर्ने ठाउँमा चाहिँ त्यो समयभन्दा अगाडि नै हामी पुग्नु पर्दछ ताकि हामीले चाहिँ काम गर्नुभन्दा अगाडि केही समय भए पनि हामीले प्रार्थनामा बिताउन सकौं। Many times we try to reach on office on time, but when we reach on time, we need to work from that time. But if we reach sometime before, at least 5-10 minutes before, we'll have some time to pray, and with prayer we can start our day in office. अनि धेरैचोटि चाहिँ के हुँदछ भने अफिसमा जुन समयमा चाहिँ काम सुरु हुँदछ त्यही समयमा हामी पुग्दछौं अनि त्यो भएको कारण गर्दा त्यहाँ पुग्ने बित्तिकै हामीले काम थालिहाल्नु पर्दछ। तर यसो हुनु पर्दछ हामी त्यो काम गर्ने निर्धारित समयभन्दा अगाडि नै हामी पुग्नु पर्दछ ताकि हामीले त्यो दिनभरिको लागि अथवा दिनभरको कामको लागि चाहिँ हामीले प्रार्थनाद्वारा सुरु गर्न सकौं। Fourthly, I want to tell that we need to keep our chairs holy.
अनि चौथो कुरा यो कि हामीले चाहिँ आफ्ना बस्ने स्थानहरूलाई चाहिँ पवित्र राख्नु पर्दछ. Whatever we are saying from our chair, that has to be full, that also need to be a full truth. अनि हामीले बस्ने स्थानबाट जे पनि कुराहरू भनिरहेको हुँदछौँ त्यो चाहिँ प्रमाण सहित हुनु पर्दछ. Lastly, I want to tell that we need to we need not need to focus on what has been achieved, but how it has been achieved. अनि पाँचौं कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने मैले चाहिँ के कुरा हासिल गरे त्यस कुरामा चाहिँ हामीले ध्यान केन्द्रित गर्नु हुँदैन तर हामीले त्यो कुरा चाहिँ कसरी हासिल गर्यौं त्यो कुरामा चाहिँ हामीले ध्यान केन्द्रित गर्नु पर्दछ. So this how part is very important. अनि यो कसरी भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ. But many people they focus on what part. तर धेरै मानिसहरू चाहिँ के भन्ने कुरामा चाहिँ एकदम उनीहरु चाहिँ पछि पर्दछन्. So few things I tried to share from my own life experiences. So with this, I want to close my words and pray that God may bless these words. अनि मेरो आफ्नै व्यक्तिगत जीवनबाट म तपाईहरुलाई केही कुरा बताउन चाहदछु अनि त्यसपश्चात म चाहिँ यो वचनलाई यही नै राख्नेछु अनि यो दिएको वचनहरुमा अथवा गरेका कुराकानीहरुमा चाहिँ परमप्रभुले आशीष दिनु भएको होस्. I know it is not very encouraging, but yet whatever I practice, I try to share those things only. अनि यो हो कि यो कुराहरु उत्साहित तुल्याउने नहोलान् तर जुन कुराहरु मैले आफ्नो जीवनमा अभ्यास गरेको छु त्यो कुराहरु चाहिँ म तपाईहरुलाई बताउन चाहन्छु. May God bless his words. परमप्रभुले यी वचनहरुमा आशीष दिनु भएको होस्. Thank you. धन्यवाद. सबैजनालाई हाम्रो YouTube च्यानल कपरनाम कुवेत एल-शाddai लाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्. धन्यवाद.